नमस्कार साथीहरु, हाम्रो युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ। निमावी तहको अध्यापन अनुमति पत्रको तयारी गरिरहनु भएका साथीहरुका लागि आज फेरि अत्यन्तै महत्त्वपूर्ण नमुना प्रश्न उत्तर लिएर यहाँ सामु उपस्थित भएको छु। यो नमुना प्रश्नपत्र अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ तपाईहरुका लागि। पुराना भिडियोहरु हेर्नु भएको छैन भने यस अहिलेका भिडियोहरु हेर्नका लागि तल डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजका प्रश्न उत्तरहरू। पहिलो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषतासँग नमिल्ने कथन कुन हो? विकल्पहरू छन् गर्दै सिक्ने र सिक्दै गर्ने कार्य, ख नम्बर समस्या केन्द्रित खोजमूलक कार्य, ग नम्बर ज्ञानको प्राप्ति र परीक्षणमा जोड, घ नम्बर कार्यात्मक सिकाइ सञ्चालन गर्न। विकल्प 4 वटा रहेका छन्। सही विकल्प के हो त? सोच्नुहोस् 5 सेकेन्ड। पक्कै पनि तपाईहरुले यसको सही उत्तर दिनुहुनेछ। तयारी राम्रो गर्नु भएको छ। सही उत्तर रहेको छ ग ज्ञानको प्राप्ति र परीक्षणमा जोड। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, मूलतः शैक्षिक तथ्याङ्क कस्तो हुनु राम्रो मानिदैन? क पूर्ण र विश्वसनीय, ख सही र शुद्ध, ग स्पष्ट र परिभाषा योग्य भन्छ यसलाई, परिभाषा भनेको परिभाषा योग्य, घ नम्बर बहुअर्थी र स्पष्ट। मूलतः शैक्षिक तथ्याङ्क कस्तो हुनु राम्रो मानिदैन। समय 5 सेकेन्ड। सोच्नुहोस् त सही उत्तर के हो? सही उत्तर रहेको छ घ बहुअर्थी र अस्पष्ट। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, डट डट डटबाट तथ्याङ्क सङ्कलन गर्दा अनुसन्धानकर्ताको प्रत्यक्ष संलग्नता रहँदैन। क प्राथमिक स्रोत, ख द्वितीयक स्रोत, ग माध्यमिक स्रोत, घ मिश्रित स्रोत। के हो त सही उत्तर? सही उत्तर रहेको छ ख द्वितीयक स्रोत। द्वितीयक स्रोतबाट तथ्याङ्क सङ्कलन गर्दा अनुसन्धानकर्ताको प्रत्यक्ष संलग्नता रहँदैन। प्रश्न नम्बर 4 हेरौँ। विद्यालय सुधार योजना SIP को मुख्य गरी कुन कुरामा जोड दिइएको छ? क गुणस्तर सुधारमा जोड, ख समतामूलक पहुँचमा जोड, ग विद्यालय समुदाय सम्बन्ध सुधारमा जोड, घ भौतिक पक्षको विकासमा जोड। के हो त सही उत्तर? यसको सही उत्तर रहेको छ क गुणस्तर सुधारमा जोड। प्रश्न नम्बर 5 हेरौँ। नेपालको संविधान अनुसार श्रमिक भन्नाले के बुझिन्छ? क पारिश्रमिक नलिई रोजगारदाताका लागि शारीरिक कार्य गर्ने कामदार वा मजदुर, ख पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर, ग पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य नगर्ने कामदार वा मजदुर, घ नम्बर पारिश्रमिक लिई रोजगारदाताका लागि बौद्धिक काम गर्ने कामदार वा मजदुर। नेपालको संविधान अनुसार श्रमिक भन्नाले के बुझिन्छ? के हो त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ ख पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। प्रश्न नम्बर 6 हेरौँ। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्त्यमा र्याल निकाल्न छोड्छ। यस अवस्थालाई के भनिन्छ? क विलोप, ख विस्मरण, ग भूल, घ हस्तक्षेप। सही उत्तर के हो? सही उत्तर रहेको छ क विलोप। प्रश्न नम्बर 7 हेरौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क लेखक, ख पाठक, ग प्रकाशक, घ प्रिन्टर। लेखक, पाठक, प्रकाशक र प्रिन्टर यी मध्ये यो 4 वटा मध्ये कुन एउटा विकल्प अलि फरक रहेको छ? कुन चाहिँ समूहमा मिल्दैन त? सही उत्तर के हो त? सही उत्तर रहेको छ ख पाठक। प्रश्न नम्बर 8 हेरौँ। एउटा जुत्ता रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ रु 640 मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ भने उक्त जुत्ताको क्रय मूल्य कति होला? एउटा जुत्ता रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ रु 640 मा बेच्दा त्यति नै नोक्सान हुन्छ भने उक्त जुत्ताको क्रय मूल्य कति होला? विकल्पहरू छन् 700, 750, 800, 850। के हो त यसको सही उत्तर? सही उत्तर रहेको छ
रु 800। अब यो कसरी रु 800 भन्ने पत्ता लगाउन सक्नु भएन भने कमेन्ट गर्नुहोला। कमेन्टमै म तपाईहरुलाई लेखेर प्रश्न पारिदिनेछु यो कसरी 800 हुन जान्छ भनेर। प्रश्न नम्बर 9 हेर्नुहोस्। पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को हुन्? क थर्नडाइक, ख बीएफ स्किनर, ग हल, घ माथिका सबै। सही विकल्प रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 10 हेर्नुहोस्। मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरू मध्ये तुलनात्मक रूपमा बढी विश्वसनीय र वैध विधि कुनलाई मानिन्छ? क लम्बीय विधि, ख क्षितिजीय विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। सही उत्तर रहेको छ ग मिश्रित क्रमबद्ध विधि। प्रश्न नम्बर 11 हेरौं। तलका मध्ये रिसर्चको शाब्दिक अर्थ कुन हो? क पुनः खोजी गर्नु, ख परीक्षण गर्नु, ग तथ्य विश्लेषण गर्नु, घ नयाँ तथ्य पत्ता लगाउनु। सही विकल्प रहेको छ क पुनः खोजी गर्नु। प्रश्न नम्बर 12 हेरौं। बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने विषय कुन नीतिमा पर्दछ? क राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, ख राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, ग सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, घ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। सही उत्तर रहेको छ ग सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। प्रश्न नम्बर 13 हेरौं। बालबालिकाको सामाजिक, नैतिक, सांस्कृतिक र सिकाइजन्य व्यवहार प्राप्त गर्न महत्त्वपूर्ण प्रक्रिया नक्कल वा अनुसरण हो भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? क शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, ख कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, ग सामाजिक सिकाइ सिद्धान्त, घ निर्माणवादी सिकाइ सिद्धान्त। सही उत्तर रहेको छ ग सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 14 हेरौं। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक तहदेखि नै विज्ञान, प्रविधि, इन्जिनियरिङ तथा गणितसँग सम्बन्धित विषयहरूमा बालबालिकाहरूको रुचि, सहभागिता, संलग्नता र क्षमता विकास गर्न कक्षा र स्तर हेरी पाठ्यक्रममा यसको मात्रालाई कति प्रतिशतसम्म पुर्याइनेछ? क 25%, ख 33%, ग 45%, घ 50%। सही उत्तर रहेको छ घ 50%। प्रश्न नम्बर 15 हेरौं। दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन? दमनात्मक सामाजिकीकरणको विशेषता कुन होइन? क आज्ञाकारिता, ख दण्डमुखी, ग बाल केन्द्रित, घ आदेशमुखी। दमनात्मक सामाजिकीकरणको विशेषता कुन होइन? आज्ञाकारिता, दण्डमुखी, बाल केन्द्रित, आदेशमुखी। सही उत्तर रहेको छ ग बाल केन्द्रित। प्रश्न नम्बर 16 हेर्नुहोस्। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 मा सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? विकल्प क प्रभावकारिता, ख विद्यालयको भौतिक अवस्था, ग विद्यालय व्यवस्थापन, घ शिक्षण सिकाइ प्रक्रिया। सही उत्तर रहेको छ विद्यालयको भौतिक अवस्था। प्रश्न नम्बर 17 हेरौं। शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीहरूको ज्ञान, सिप तथा क्षमता निर्धारण गर्नका लागि कस्तो मूल्याङ्कन प्रक्रिया अपनाइन्छ? क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। सही विकल्प रहेको छ घ निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 18 हेर्नुहोस्। विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? क 5औं संशोधन, ख 6औं संशोधन, ग 7औं संशोधन, घ 8औं संशोधन। सही विकल्प रहेको छ ग 7औं संशोधन। प्रश्न नम्बर 19 हेरौं। शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको विकास कसले गरेका हुन्? क बेन्जामिन एस ब्लुमले सन् 1956 मा, ख मर्जानो र केन्डलले सन् 2007 मा, ग डेभिड आर क्राथोलले सन् 1964 मा, घ जे.ई. सिम्सन र अनिता हयारोले सन् 1972 मा। सही विकल्प के हो त? शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको विकास कसले गरेका हुन्? अत्यन्तै महत्त्वपूर्ण प्रश्न।
सही विकल्प रहेको छ जेई सिम्सन र अनिता हयारोले सन् 1972 मा। प्रश्न नम्बर 20 आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 कति पाठ्य भारको मातृभाषा अथवा भनौँ स्थानीय विषय समावेश अनुसार कक्षा 1 देखि 3 को कुल पाठ्यभार 26 पाठ्य घण्टा मध्ये गर्नुपर्ने व्यवस्था छ। ख 4 पाठ्यभार, क 3 पाठ्यभार, ग 5 पाठ्यभार, घ 6 पाठ्यभार। यहाँ तलमाथि हुन गएको छ विकल्पहरू क ख ग घ, त्यसरी नै बुझ्नु होला। सही विकल्प रहेको छ ग 5 पाठ्यभार। प्रश्न नम्बर 21 शिक्षक क्षमताको प्रारूप 2072 अनुसार पहिलो सक्षमता कुन हो? क सञ्चार र सहकार्य, ख सूचना तथा सञ्चार प्रविधि, ग विषयवस्तुको ज्ञान, घ निरन्तर सिकाइ र पेशागत विकास। सही विकल्प के हो त? सही विकल्प रहेको छ ग विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 22 हेरौँ। माध्यमिक शिक्षा कक्षा 11 र 12 का सक्षमता कतिवटा छन्? क 13 वटा, ख 11 वटा, ग 12 वटा, घ 10 वटा। सही विकल्प रहेको छ घ 10 वटा। प्रश्न नम्बर 23 हेरौँ। एउटा असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनै पर्दछ, यो भनाइ कसको हो? क प्लेटो, ख रुसो, ग पेटर्स, घ रुफिन। सही विकल्प के हो त? अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ निमावी तहका लागि र सही उत्तर छ क प्लेटो। प्रश्न नम्बर 24 दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न कुन विषयका लागि अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 ले गरेको छ? क अंग्रेजी, ख गणित, ग विज्ञान, घ माथिका सबै। सही विकल्प के हो? सही विकल्प रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 25 पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? क सेलर र अलेक्जेन्डर, ख कम्पवेल र केसवेल, ग राल्फ डब्ल्यू टेलर, घ हिल्डा ताबा। पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान राल्फ डब्ल्यू टेलर हुन्। प्रश्न नम्बर 26 हेरौँ। विद्यालयमा शैक्षिक सुशासनमा तलको कुन पक्ष पर्दछ? शैक्षिक योजना निर्माण र कार्यान्वयन, जिम्मेवारी बाँडफाँड र कार्य सम्पादन, आर्थिक अनुशासन कायम, माथिका सबै। सही विकल्प रहेको छ माथिका सबै। प्रश्न नम्बर 27 हेरौँ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि आवश्यक योग्यता कुन हो? क मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, ख शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको, ग प्राध्यापन शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभवको विशेषज्ञता हासिल गरेको, घ क र ख दुवै। के हो त सही उत्तर? सही उत्तर रहेको छ घ क र ख दुवै। प्रश्न नम्बर 28 हेरौँ। शिक्षा नियमावली 2059 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यपुस्तक लागू गर्नु पर्दछ? क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग नेपाल सरकार, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। सही उत्तर के हो? सही उत्तर रहेको छ ग नेपाल सरकार। प्रश्न नम्बर 29 हेरौँ। गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको पाइन्छ? क 2 वटा, ख 3 वटा, ग 4 वटा, घ 5 वटा। सही उत्तर हो ग 4 वटा। प्रश्न नम्बर 30 कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीका लागि पेश गरिएका कागजातहरूलाई व्यवस्थित रूपले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? क अभिलेखीकरण, ख दर्ता, ग चलानी, घ फाइलिङ। के हो त सही उत्तर? यसको सही उत्तर रहेको छ ख दर्ता। प्रश्न नम्बर 31 हेरौँ। कम्प्युटरमा Alt+F4 ले केलाई जनाउँदछ? क क्विट प्रोग्राम, ख ओपन स्टार्ट मेनु, ग रिफ्रेश करेन्ट विन्डो, घ रिनेम सेलेक्टेड अब्जेक्ट। कम्प्युटरमा Alt+F4 ले केलाई जनाउँदछ? सही उत्तर हो क क्विट प्रोग्राम। 32 नम्बर। लिन एन्ड ग्राउन्डलन्ड ले
विभाजन गरेका मूल्याङ्कनका प्रकार के हुन्? क स्थान निर्धारण मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन र घ निर्णयात्मक मूल्याङ्कन। 1 नम्बरमा विकल्पहरू छन् हामीसँग क र ख, दोस्रोमा छन् ग र घ, तेस्रोमा छन् क ख ग, चौथोमा छन् क ख ग घ माथिका सबै। के हो त सही उत्तर? सही उत्तर रहेको छ 4 माथिका सबै। प्रश्न नम्बर 33 हेरौँ। कुनै घटना, कार्य, अवस्था र नतिजाका आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? क सोचाइ सिप, ख अन्तर्वैयक्तिक सिप, ग नागरिक सिप, घ वैयक्तिक सिप। सही उत्तर के हो त? सही उत्तर रहेको छ अन्तर्वैयक्तिक। प्रश्न नम्बर 34 हेरौँ। लचिलो समय तालिका आधारित हुने शैक्षणिक संगठन कुन हो? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ मिश्रित शिक्षण। सही उत्तर हो क कक्षा शिक्षण। प्रश्न नम्बर 35 हेरौँ। विषयगत शिक्षकहरूको ससाना समूह बनाई कुनै खास विषय वा समस्यामा छलफल गराउने विधि के हो? क गुन्ज छलफल, ख लक्षित समूह छलफल, ग वाद विवाद, घ प्यानल छलफल। सही उत्तर हो क गुन्ज छलफल। 36 नम्बर। कम्प्लिट द गिभन नम्बर सिरिज भन्छ यहाँ। 72, 36, 18 ... पहिलो छ 72, दोस्रो छ 36, तेस्रो छ 18, त्यसपछि के हुन सक्छ त? सोच्नुहोस् त, 3 हुन्छ कि 6 हुन्छ कि 8 हुन्छ कि 9 हुन्छ त? अब यो सिरिजलाई अध्ययन गरौँ। पहिले 72 छ, दोस्रोमा 36 भनेको 72 को हाफ दिएको छ, तेस्रोमा 18 भनेको त्यो 36 को पनि हाफ भयो, त्यसो भए पक्कै पनि 18 को पनि हाफ हुन जान्छ, त्यो भनेको 9। तसर्थ राइट एन्सर हो 9। प्रश्न नम्बर 37 हेरौँ। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भएको हो? क विक्रम सम्वत 2067 8-9, ख विक्रम सम्वत 2067 9-7, ग विक्रम सम्वत 2068 7-9, घ विक्रम सम्वत 2067 9-8। सही विकल्प रहेको छ क विक्रम सम्वत 2067 8-9। प्रश्न नम्बर 38 हेरौँ। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? क पाठ्यक्रम विकास केन्द्र, ख अनौपचारिक शिक्षा परिषद, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ शिक्षा तथा मानव विकास स्रोत केन्द्र। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? सही उत्तर हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 39। सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। सही उत्तर हो बहुकक्षा शिक्षण। प्रश्न नम्बर 40 हेरौँ। विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गरिने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त कार्यकलाप लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई के भनिन्छ? क वार्षिक कार्यतालिका, ख वार्षिक कार्ययोजना, ग कार्ययोजना, घ माथिका सबै। सही उत्तर रहेको छ क वार्षिक कार्यतालिका। प्रश्न नम्बर 41 हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनै पर्ने व्यवस्था छ? 192 दिन, 205 दिन, 210 दिन, 220 दिन। के हो त सही उत्तर? पक्कै पनि यो प्रश्नको उत्तर तपाईहरुले जानिसक्नु भएको छ। सही उत्तर रहेको छ 205 दिन। प्रश्न नम्बर 42 हेरौँ। शिक्षण सिकाइका क्रममा शिक्षकको सक्रिय भूमिका रहने विधिलाई कसरी चिनिन्छ? क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। सही उत्तर के हो त? सही उत्तर रहेको छ क शिक्षक केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 43। प्रश्नोत्तर विधिका प्रवर्तक कसलाई मानिन्छ? क पेस्तालोजी, ख सुकरात, ग जोन्डिवे, घ रुसो। प्रश्नोत्तर विधिका प्रवर्तक कसलाई मानिन्छ? चारवटा विकल्पहरू छन्। सही विकल्प के हो त? सही विकल्प हो सुकरात।
प्रश्न नम्बर 45 हेरौँ। 15औं आवधिक योजनाको उद्देश्य कुन हो? क सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधि पहुँच तथा उपयोग विस्तार गर्नु। ख सञ्चार र सूचना प्रविधिको सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउनु। ग सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्नु। घ माथिका सबै। सही विकल्प के हो? 15औं आवधिक योजनाको उद्देश्य। सही उत्तर रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 45 हेरौँ। समालोचनात्मक चिन्तनमा एबीसी फ्रेमवर्क अन्तर्गत निष्कर्ष वा सुदृढीकरणको चरणमा के गरिन्छ? क सिकाइको सारांशको प्रस्तुतिकरण। ख पाठको प्रतिबिम्बन। ग विद्यार्थीको क्रियाकलाप प्रदर्शन। घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 46 हेरौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो? क शैक्षिक सत्र 2062। ख शैक्षिक सत्र 2063। ग शैक्षिक सत्र 2064। घ शैक्षिक सत्र 2065 र सही उत्तर हो शैक्षिक सत्र 2063। प्रश्न नम्बर 47 हेरौँ। घटना अध्ययनको विशेषता कुन हो? क गहिराईसम्मको अध्ययन। ख घटनाको सूक्ष्म विश्लेषण। ग समस्याको सम्पूर्णताको अध्ययन। घ माथिका सबै। सही विकल्प रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 48 हेरौँ। कस्तो प्रश्नपत्रले अङ्कनमा एकरूपता ल्याउँछ? क विश्वसनीय। ख वैध। ग व्यावहारिक। घ वस्तुनिष्ठ। अङ्कनमा एकरूपता ल्याउने प्रश्नपत्र कस्तो हुनुपर्दछ? चारवटा विकल्पहरू छन् र सही विकल्प हो वस्तुनिष्ठ। प्रश्न नम्बर 49 आजको अन्तिम मध्येको दोस्रो प्रश्न। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग आबद्ध गर्न लागू गरिएको प्रमाणीकरण पद्धतिको सुदृढीकरण गरिनेछ। कस्तो सुदृढीकरण गरिनेछ? एकल विषय हो कि बहुविषय हो कि विषयगत हो कि तहगत हो? सही उत्तर हो एकल विषय। आजको अन्तिम प्रश्न 50औं नम्बर प्रश्न। मनोवैज्ञानिक गुणहरू जस्तै बौद्धिकता, प्रवृत्ति, रुचि, संवेग, अनुभूति, अनुशासन जस्ता पक्षको मापन गर्ने परीक्षणको साधनमा कस्तो वैधता रहेको हुन्छ? क भविष्यवाणीमा आधारित वैधता। ख समवर्ती वैधता। ग भूतकालमा आधारित वैधता। घ रचनात्मक वैधता। सही उत्तर हो घ रचनात्मक वैधता। निम्न माध्यमिक तहका लागि अत्यन्तै महत्त्वपूर्ण 50वटा प्रश्नहरू सिलेबसका आधारमा तयार गरिएको थियो। तपाईहरुले हेरिसक्नुभयो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईको आउँदो परीक्षा सफल रहोस्। भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोला। तपाईहरुको परीक्षा सफल रहोस् यही शुभकामना सहित यस भिडियोबाट बिदा हुनु। धेरै धेरै धन्यवाद।